सो मास स्प्रिङ सिस्टममा हामी अब मास स्प्रिङ सिस्टम कस्तो छ भन्दाखेरि हाम्रो होरिजेन्टल मास स्प्रिङ सिस्टम है यसमा चाहिँ कस्तो छ भनेदेखि यसरी चाहिँ हाम्रो स्प्रिङ छ स्प्रिङमा एट्याच भएको छ मास ठिक छ मास छ यसरी र यसलाई चाहिँ कि त यसरी फोर्स एप्लाई गरेर यसको स्प्रिङको जुन छ स्प्रिङको नर्मल कन्फिगुरेसनबाट कि त कम्प्रेस गरिदिने कि त स्ट्रेच गरिदिने तानिदिने है कि त यसरी फोर्स एप्लाई गरेर कम्प्रेस गरिदिने यसरी भित्र है यसरी कम्प्रेस गरिदिने कि त फोर्स एप्लाई गरेर तानिदिने यसरी है त्यो गर्दाखेरि हाम्रो के हुन्छ भनेदेखि यसरी फोर्स गरेर तानिदिने त्यो गरेर छोडिदिएपछि है हाम्रो चाहिँ यसले चाहिँ स्प्रिङले चाहिँ के तान्छ यो बडीलाई तान्छ यदि यो ढकलिएको छ भने यसलाई उतातिर ढकल्छ है ओरिजिनल कन्फिगुरेसन रिगेन गर्न खोज्छ नि इलास्टिक बडीहरू है हो उतातिर ढकल्छ त्यो रिस्टोरिङ फोर्सले है र यहाँबाट चाहिँ यो केसमा चाहिँ फोर्स छोडिदियो भने यो फोर्स लगाएको फोर्सले यसलाई के गर्छ तान्छ यसरी ठिक छ तान्छ र यो तान्दाखेरि चाहिँ के हुन्छ यो एउटा फोर्सले जुन तान्छ त्यो फोर्सले तान्दाखेरि यो के हुन्छ एक्सिलरेट हुन्छ यहाँ है यहाँ चाहिँ के हुन्छ एक्सिलरेट हुन्छ इफ यहाँ चाहिँ होरिजेन्टल कुनै फ्रिक्सनल फोर्स छैन भने ठिक छ फ्रिक्सनल फोर्स यहाँ हामी एज्युम गर्दैनौँ है फ्रिक्सनल फोर्स यहाँ हामी एज्युम गर्दैनौँ र अर्को कुरा हामी यसको मास चाहिँ कन्सिडर गर्दैनौँ अहिले फर्मुला डिराइभ गर्ने बेला है फर्मुला डिराइभ गर्ने बेलामा हामी चाहिँ यो स्प्रिङको मास चाहिँ कन्सिडर गर्दैनौँ हामी के सपोज गर्छौँ स्प्रिङको मास चाहिँ नेग्लिजिबल छ यसको तुलनामा यसको मासको तुलनामा ठिक छ हाम्रो मुभ गर्ने बडी चाहिँ मास भनेको यो मास हो है स्प्रिङको मास चाहिँ हामी त्यतिखेर कन्सिडर गर्दैनौँ र हाम्रो चाहिँ यो तन्काउँदा वा खुम्चाउँदाखेरि हाम्रो चाहिँ जुन छ त्यसमा चाहिँ इलास्टिक लिमिट भन्ने कुरा हुन्छ हुक्स ल है एप्लिकेबल भए बेरसम्म है कति बेरसम्म चाहिँ हाम्रो हुक्स ल एप्लिकेबल हुन्छ इलास्टिसिटी च्याप्टरमा मैले त्यो पढाइसकेको छु है हुक्स ल चाहिँ कति बेरसम्म कति हुक्स लले के भन्छ हाम्रो फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन मैले यहाँ कति तन्काएँ अथवा कतिभित्र चाहिँ खुम्चाएँ है यो स्प्रिङलाई है अथवा यसलाई डिस्प्लेसमेन्ट पनि भन्न सकिन्छ है भनेपछि यहाँ फोर्स भनेको मेरो के हुन्छ एक्सटेन्सनसित डाइरेक्टली प्रोपोर्सनल हुन्छ यो फोर्स केसँग पनि बराबर हुन्छ रिस्टोरिङ फोर्स भनेपछि मैले के भन्न सक्छु रिस्टोरिङ फोर्स इज हुन त हाम्रो रिस्टोरिङ फोर्स नै हो है रिस्टोरिङ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन एक्सटेन्सन भनेको यहाँ के हो डिस्प्लेसमेन्ट हो है र यो रिस्टोरिङ फोर्स केसित बराबर केसित डाइरेक्टली प्रोपोर्सनल भयो यहाँ रिस्टोरिङ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट एक्सटेन्सन भनेको के भयो यहाँ डिस्प्लेसमेन्ट भयो ठिक छ है भनेपछि यहाँ सिन्स रिस्टोरिङ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट यो मोसनलाई हामी के भन्न सक्छौँ सिम्पल हार्मोनिक मोसन भन्न सक्छौँ है र यो बडी चाहिँ यसरी टु एन्ड फ्रो यसरी भइरहेको छ है मैले चाहिँ यो फोर्सले यसलाई छोडिदिएँ भने यहाँ यसरी यहाँ फोर्स लगाइरहेको छु यो फोर्स मैले लिभ गरिदिएँ भने हटाइदिएँ भने के हुन्छ रिस्टोरिङ फोर्सले यसलाई ब्याक तान्छ यसरी र एउटा सर्टेन भेलोसिटी गेन गर्छ मेन पोजिसनमा पुग्दाखेरि है जुन यसको यसरी आफ्नो ओरिजिनल कन्फिगुरेसनमा आउँछ जुन यसरी मेन पोजिसनमा पुग्दाखेरि एउटा सर्टेन भेलोसिटीमै हुन्छ यो है त्यो भएको भएर चाहिँ यो के हुन्छ भित्रैसम्म जान्छ यसरी है यसरी कम्प्रेस भइहाल्छ ठिक छ है स्ट्रेच भएको कुरा यसरी फोर्स छोडिदिँदाखेरि फोर्स लिभ गरिदिँदाखेरि रिस्टोरिङ फोर्सले त्यसलाई तान्छ एउटा सर्टेन भेलोसिटी गेन गरेर चाहिँ के हुन्छ त्यो यसरी भित्रैसम्म जान्छ कम्प्रेस भइदिन्छ मेन पोजिसनमा आएर रुक्दैन है भनेपछि यो बडी चाहिँ यसरी के गयो यसरी एक्सट्रिम पोजिसन यसलाई भन्छौँ फेरि ट्याक्कै यहाँ आयो मेन पोजिसनमा आयो त्यसपछि फेरि यसरी भित्र गयो कम्प्रेस गरिदियो स्प्रिङलाई कम्प्रेस गरिदियो अब यो फेरि कम्प्रेस भएको स्प्रिङले के गर्छ यसलाई धकल्छ यतातिर है त्यो फेरि के हुन्छ रिस्टोरिङ फोर्स है
फेरि त्यहाँ के भयो रिस्टोरिङ फोर्स भयो त्यसलाई धकल्छ फेरि यो के गर्छ यहाँ आउँछ मेन पोजिसनमा फेक्दा पुग्दाखेरि के भयो फेरि एउटा सर्टन भेलोसिटी हुन्छ त्यो भेलोसिटीको कारण त्यो फेरि के गर्छ यहाँसम्म पुग्छ एक्सट्रिम पोजिसनसम्म पुग्छ ठिक छ ठिक छ है भनेको मतलब यो यसरी ओसिलेट गरेको गरै गर्छ भनेपछि एउटा ओसिलेटरी मोसन पनि भयो र यसको फोर्स चाहिँ जुन रिस्टोरिङ फोर्स छ त्यो फोर्स चाहिँ कता डाइरेक्ट गरेछ अहिले मेन पोजिसनतिर डाइरेक्ट गरेछ है यहाँ हेर त फोर्सले कतातिर डाइरेक्ट गरेछ यहाँ खुम्चिँदाखेरि कतातिर ढकल्न खोजिरहेछ यतातिर मेन पोजिसनतिर है र यहाँ पुग्दाखेरि चाहिँ त्यो बडी चाहिँ यताको इन्डमा यताको एक्सटेन्सन के भन्छ त्यसलाई मेन पोजिसन एक्सट्रिम पोजिसन है यताको एक्सट्रिम पोजिसन पुग्दाखेरि फोर्स कता लाग्छ फेरि यतैतिर लाग्छ भनेपछि यता कम्प्रेस्ड हुँदाखेरि पनि फोर्स मेन पोजिसनतिर छ है र स्ट्रेच्ड हुँदाखेरि पनि तन्किँदाखेरि पनि फोर्स कतैतिर मेन पोजिसनतिर छ है र यो मेन पोजिसनतिर लाग्ने फोर्स चाहिँ के भइरहेछ पोजिसन अनुसार चेन्ज भइरहेछ ठिक छ यहाँ ठिक पोजिसन अनुसार कसरी चेन्ज भइरह सपोज यो एक्सट्रिम पोजिसनमा थियो है एक्सट्रिम पोजिसनमा के हुन्छ हाइली मतलब एकदमै मजाले तन्केको हुन्छ ठिक छ मजाले तन्केको हुन्छ त्यतिखेर जति तन्केको हुन्छ त्यति नै बढी फोर्स लाग्छ भनेर हामी इलास्टिक मोसनमा इलास्टिसिटीमा पढिसकेका छौँ है भनेपछि यो अलिकति यहाँ आयो सपोज यो पोजिसनमा आयो है यो पोजिसनमा आउँदाखेरि के भयो अलिकति कम तन्कियो है डिस्प्लेसमेन्ट के भयो घट्यो एक्सटेन्सन भनेको यहाँ डिस्प्लेसमेन्ट है मैले एक्सटेन्सन भनेको डिस्प्लेसमेन्ट भनिरहेको छु है यहाँ कुरा बुझौँ है यसलाई अलि राम्रोसित देखाउनु पर्दाखेरि मैले ग्राफ बनाएर यसरी यो चाहिँ हाम्रो स्ट्रेच पोजिसन है स्ट्रेच पोजिसन हो यो चाहिँ हाम्रो नर्मल पोजिसन मेन पोजिसन र यो चाहिँ हाम्रो के छ खुम्चेको पोजिसन ठिक छ यसरी खुम्चेको पोजिसन ठिक छ जसरी यसको चाहिँ यसरी घट्दै घट्दै जान्छ यहाँ सपोज यो पोजिसनमा पुग्यो है यो पोजिसनमा पुग्दाखेरि के भयो हाम्रो यो अलिकति एक्सटेन्सन के भयो घट्यो है सपोज यो मेन पोजिसन हो हाम्रो यसरी यहाँबाट चाहिँ हाम्रो यो मेन पोजिसन रेड पेनले गरौँ है यसरी मेन पोजिसनबाट चाहिँ यहाँबाट चाहिँ यो डिस्टेन्स है यहाँसम्म लिएछु है बिचबाट यो सेन्टरबाट लिए पनि यो सेन्टरसम्म लिए पनि हुन्थ्यो यसरी डिस्टेन्स है सेन्टर पनि डिस्टेन्स जसरी लिए पनि भयो ठिक छ यो डिस्टेन्स भनेको हाम्रो म्याक्सिमम भयो म्याक्सिमम डिस्प्लेसमेन्ट है सबसे स्ट्रेस्ड भएको पोजिसन जसरी यो वाई घट्छ नि यो बडी यतातिर आउँदाखेरि यसरी वाई घट्छ नि जसरी हाम्रो फोर्स पनि के गर्छ घट्दै जान्छ ठिक छ र यहाँ मेन पोजिसनमा पुगिसकेपछि हाम्रो फोर्स चाहिँ जिरो भइहाल्छ घटेर ठिक छ अब चाहिँ मेरो चाहिँ यो बडी चाहिँ के गर्यो यताभित्रतिर गयो ड्यु टु भेलोसिटी है भेलोसिटीको कारणले यो भित्रैसम्म गयो जाँदाखेरि अब फोर्सको डिरेक्सन के हुन्छ हुँदै जान्छ त यतातिर फोर्सको डिरेक्सन चेन्ज हुँदै जान्छ र यो चाहिँ जतिभित्र जान्छ सपोज यो अहिले त्यतिभित्र गएको छैन अहिले चाहिँ सपोज यहाँ छ अहिले बडी यहाँ छ है पहिलाको भन्दा अलिकति भित्र छ भनेपछि यहाँ चाहिँ हाम्रो फोर्स ढकल्ने फोर्स यतै हुन्छ है भेलोसिटीलाई के गरिरहेको हुन्छ अपोज गरिरहेको हुन्छ है भेलोसिटी अझै जिरो भएको छैन यो ढकल्ने फोर्स यतै ढकलिरहेछ केले यो स्प्रिङले स्प्रिङ जुन कम्प्रेस भइरह कम्प्रेस भएको कारण यो बडीलाई यो मासलाई के भइरह यतातिर ढकलिरहेछ ठिक छ त्यो फोर्सले के गर्छ त यसको भेलोसिटीलाई घटाउने काम गर्छ अझै घटाउँदै घटाउँदै जाने हो अझै जिरो भएको छैन है ठिक छ र यो फोर्स यतिखेर के लाग्छ यो फोर्स अलि सानो हुन्छ को भन्दा यो भन्दा है यहाँ हाइली कम्प्रेस्ड भयो एकदमै थिच्यो एकदमै बढी थिच्दाखेरि एकदमै बढी फोर्स लाग्छ ठिक छ यहाँ चाहिँ अलिक कम थिचेको थियो है हिँड्दै गर्दाखेरि अलिक कम थिचेको थियो अलिक कम फोर्स लाग्छ ठिक छ भनेपछि हाम्रो फोर्स केमा डिपेन्ड भइरहेछ त यहाँ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट है यहाँ डिस्प्लेसमेन्ट भनेको एक्सटेन्सन अथवा कम्प्रेसन त्यो कुरा हो है यहाँ
डिस्प्लेसमेंट बने को ठीक है। यहाँ हम सीम्पल हार्मोनिक मोशन इस हम कंसिडर कर सकते कि सकतेन सकता हई सींस फोर रिस्टोरिंग फोर्स इज एक्टिंग अलवेज एक्टिंग टुवर्ड्स मेन पोजिशन हई अलवेज एक्टिंग टुवर्ड्स मेन पोजिशन एंड इट इज डाइरेक्टली प्रोपोर्सनल टू डिस्प्लेसमेंट इट इज डाइरेक्टली प्रोपोर्सनल टू डिस्प्लेसमेंट हई सो वी कैन कंसिडर दिस मोशन एज सीम्पल हार्मोनिक मोशन हई भनेपछि मास स्प्रिंग सिस्टम को मोशन लाई हामी सीम्पल हार्मोनिक मोशन कंसिडर कर सकता हई। र अर्को कुरा यहाँ चाहिँ कुनै पनि फ्रिक्सनल फोर्स एज्युम गरेको छैन है यो चाहिँ एकदमै यो यो होरिजन्टल जुन टेबल छ हाम्रोको यो टेबल दिस टेबल इज एकदमै स्मूथ छ फ्रिक्सन बिट्विन यो चाहिँ छैन है इन दुईटाको बिचको फ्रिक्सनलाई छैन हामी एउटा मात्रै फोर्स यहाँ त्यही भएर देखाइरहेको छौँ है इट इज एक्टिङ इट इज मुभिङ अन्डर ओन्ली वान फोर्स है त्यो फोर्स चाहिँ के हो रिस्टोरिङ फोर्स हो ठीक छ ठीक छ। यो फोर्स हामीले सुरुमा जुन फोर्स लगाएर स्ट्रेच गरेको थियौँ त्यो फोर्स हामीले एकचोटि स्ट्रेच गरेर छोडिदिने मात्रै हो है यो फोर्स के गरिदिने हो छोडिदिने हो अब त्यसपछि त्यो फोर्स एक्ट गर्दैन है यो फोर्स अब एक्ट गर्दैन हामीले चाहिँ जस्ट एउटा एक्सट्रिम पोजिसनबाट छोडिदिएको एक्सट्रिम पोजिसनमा लगेर छोडिदिएको है त्यहाँबाट चाहिँ त्यो फोर्स के गर्दैन एक्ट गर्दैन अब हाम्रो फोर्स एक्ट गर्ने भनेको रिस्टोरिङ फोर्स मात्रै हो सो यो बॉडी चाहिँ के को अन्डरमा मात्रै मुभ गरिरहेछ एउटा रिस्टोरिंग फोर्स को अन्डरमा मात्रै मुभ गरिरहेको छ यहाँ चाहिँ हामी कुनै पनि फ्रिक्सनल फोर्स अथवा एयर रेसिस्टेंट एयर ड्रैगिंग फोर्स कुनै पनि डिसिपेटिव फोर्स हामी लिएको छैनौ अपोजिंग फोर्सलाई डिसिपेटिव फोर्स पनि भन्छ है ड्रैग अफ एयर भनेछ नि त्यो ड्रैगिंग भनेको एउटा फ्रिक्सनै हो ठीक छ है ल अब चाहिँ हामी फर्मुला डिराइभ गर्नुपर्छ होरिजेन्टल मास स्प्रिङ सिस्टमको त्यो चाहिँ ल हामी अब यसको टाइम पिरियड निकालौँ है त अब हामी के सपोज गरिसक्यौँ त एउटा मासलाई हामी यसरी होरिजेन्टल स्प्रिङ सिस्टममा यसरी राखेर हामी ओसिलेट गराइरहेका छौँ ठिक छ ओसिलेट भइरहेको छ अब सपोज यसको मास चाहिँ यम हो है यसको मास चाहिँ सपोज यम हो स्प्रिङको मास हामी कन्सिडर गरेको छैनौँ नेग्लेक्ट गरेको छौँ अथवा त्यसलाई मासले अथवा त्यसरी एज्युम गरेको छौँ है र सपोज यसको चाहिँ हाम्रो कुनै पनि ड्रैगिङ फोर्सहरू लगाएको छैन है कुनै पनि के लगाएको छैन ड्रैगिङ फोर्सहरू केही पनि लगाएको छैन अब हामी फर्मुलातिर लागौँ है भनेपछि त यहाँ भनेको कुन फोर्सको कारणले गर्दाखेरि यो आएछ रिस्टोरिङ फोर्स भनेको कुन हो रिस्टोरिङ फोर्स भनेको यसको आफ्नै यो रिस्टोरिङ फोर्स भनेको मैले चाहिँ सिम्पल हार्मोनिक मोसनको लागि भने र यसमा पनि अर्को इलास्टिक रिस्टोरिङ फोर्स पनि हुन्छ त्यो इन्टर्नल फोर्स हो है इलास्टिक रिस्टोरिङ फोर्स त्यो इलास्टिसिटीमा पढाइ भएको होला है रिस्टोरिङ फोर्स त्यतिखेर पनि वर्ड त्यो टर्म युज हुन्छ रिस्टोरिङ फोर्स भन्ने टर्म त्यतिखेर पनि युज हुन्छ है भनेपछि त्यो इन्टर्नल फोर्स हो त्यतिखेर अहिले चाहिँ यहाँ हामी रिस्टोरिङ फोर्स भनेको त्यतिखेरको इलास्टिसिटीमा जुन युज गरेको अहिले अहिले जुन युज गरेको सेम हो है रिस्टोरिङ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट है एक्सटेन्सनसित डाइरेक्टली प्रोपोर्सनल छ है भनेपछि हामी फोर्स इज इक्वल टु के लेख्न सक्छौँ माइनस केएक्स है र यो फोर्सले के गर्छ त मासलाई एक्सिलरेट गर्ने काम गर्छ है एक्सिलरेट गर्ने काम गर्छ मासलाई ठिक छ एक्सिलरे यहाँ एक्सिलरेसन भनेको के हो चेन्ज इन भेलोसिटी अफ द त्यो पार्टिकल मुभ गरिरहेछ जुन टु एन फ्रो यसरी मुभ गरिरहेछ जुन त्यसको भेलोसिटी कसरी चेन्ज भइरह भन्ने कुरा यो एक्सिलरेसन हो ठिक छ अब जसरी यो फोर्स चेन्ज हुन्छ डिस्टेन्स अनुसार त्यसरी त्यसको एक्सिलरेसन पनि चेन्ज हुन्छ है त्यही अनुसार त्यसको भेलोसिटी पनि चेन्ज भइरहेको हुन्छ ठिक छ है भनेपछि मास इन्टु एक्सिलरेसन इजकल टु माइनस केएक्स भयो भयो कि भएन र यो एक्सिलरेसन इजकल टु जुन छ एक्सिलरेसन इजकल टु माइनस केएक्स बाई एम आयो कि आएन यहाँ आयो है र हाम्रो यो एक्सिलरेसन जुन छ त्यो एक्सिलरेसन के को एक्सिलरेसन हो के को एक्सिलरेसन हो सिम्पल हार्मोनिक मोसनको एक्सिलरेसन हो ठिक छ सिम्पल हार्मोनिक मोसनमा एक्सिलरेसन इजकल टु के हुन्छ माइनस ओमेगा स्क्वायर वाई हुन्छ है सिम्पल हार्मोनिक मोसन
जहिलेसुकै सिम्पल हार्मोनिक मोसन आउने बित्तिकै त्यो हामी सबसे सुरुमा इक्वेसन अफ सिम्पल हार्मोनिक मोसन जुन डिराइभ गरेको थियौँ त्यो सम्झिने है, स्याडोवाला स्याडो अनि यता चाहिँ सर्कल भनेर है, त्यसले चाहिँ ट्याक्क दिन्छ, त्यो सबैमा लागु हुन्छ है। यसमा लागु हुने अर्कोमा लागु नहुने होइन। सिम्पल हार्मोनिक्स भन्ने बित्तिकै के आउँछ, ओसिलेटरी मोसन आउँछ। ओसिलेटरी मोसन आउने बित्तिकै हाम्रो के लाउन सकिन्छ, यो फर्मुला लाउन सकिन्छ है। ओसिलेटरी मोसन हुनु पऱ्यो र त्यसमा चाहिँ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु वाई हुनु पऱ्यो है। त्यो आउने बित्तिकै एक्सिलरेसन माइनस ओमेगा स्क्वायर वाई हामी लेख्न सक्छौँ। ठिक छ, भनेपछि एक्सिलरेसनको ठाउँमा मैले के लेखिदिएँ, माइनस ओमेगा स्क्वायर। यहाँ वाई भनेको के हो, डिस्प्लेसमेन्ट हो है, त्यो डिस्प्लेसमेन्ट भनेको एक्स हो। ठिक छ, ठिक छ है। माइनस ओमेगा स्क्वायर के भयो, एक्स भयो। कुरा बुझिन्छ, यहाँ बुझिन्छ है। वाई भनेको डिस्प्लेसमेन्ट हो है, डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन। त्यो डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन भनेको के हो, यहाँ एक्स हो है। माइनस के एक्स लेखेको छु, जुन एक्स भनेको के हो, डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन है। फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन जुन छ एक्स है, एक्सटेन्सन। मेन पोजिसनमा फोर्स लगाएको हुँदैन, स्प्रिङमा सपोज यो मेन पोजिसनमा छ भने यसमा फोर्स लगाएको हुँदैन, तर मेन पोजिसनबाट चाहिँ मैले एक्स डिस्टेन्स यसरी ताने भने है त्यतिखेर त्यही अनुसारको फोर्स लगाएको हुन्छ। एफ रिस्टोरिङ फोर्स, एफ इज डाइरेक्टली प्रोपोर्सनल टु एक्स, भनेको एफ इज इक्वल टु माइनस केएक्स भन्न सक्यो है। भनेपछि यो केएक्स र यो वाई भनेको एउटै हो, मैले चाहिँ माइनस ओमेगा स्क्वायर एक्स इक्वल टु माइनस केएक्स बाई एम। माइनस माइनस क्यान्सिल आउट भयो, एक्स एक्स के भयो हाम्रो, क्यान्सिल आउट भयो। ठिक छ, ठिक छ है। भनेपछि हाम्रो के भयो, अब यहाँ के आयो, ओमेगा इक्वल टु अन्डर रुट के भयो आयो, के बाई एम आयो। ठिक छ, यहाँ ठिक छ है। ओमेगा इक्वल टु अन्डर रुट के बाई एम आयो, र ओमेगा भनेको के हो, टु पाई बाई टी हो कि होइन, हो है। त्यो चाहिँ म पहिलाको सिम्पल पेन्डुलममा पनि भनेछु, त्योभन्दा अगाडि त्यो उसमा पनि मैले यो चाहिँ भनेछु है। यो टाइम पिरियड भनेको, यो ओमेगा भनेको के हो खासमा, त्यो सर्कुलर मोसन देखाउने होइन, र यो टाइम पिरियड, यसको टाइम पिरियड र यसको टाइम पिरियड के हो, सेम हो भनेर त्यो त्यतैतिर जानुपर्छ है, त्यो सुरुको भिडियो चाहिँ हेर्नुपर्छ है। अब यहाँबाट के आयो, टाइम पिरियड इक्वल टु टी यता लाने, बाँकी यता ल्याउने है, टु पाई हुन्छ। बाँकी यता गयो भने मास माथि जान्छ, के हुन्छ, तल आउँछ। ठिक छ, ठिक छ। भनेपछि हाम्रो टाइम पिरियडको फर्मुला आयो, आयो है। टाइम पिरियड इक्वल टु के भयो, टाइम पिरियड इक्वल टु टु पाई अन्डर रुट एम बाई के भयो है। भनेपछि यहाँबाट के देखिन्छ, टाइम पिरियड इज डाइरेक्टली प्रोपोर्सनल टु अन्डर रुट मास, र टाइम पिरियड इज डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल टु अन्डर रुट के है। यो दुइटा कुरामा मात्रै डिपेन्ड हुँदो रहेछ है, र केमा डिपेन्ड भएन त, यहाँ कति स्ट्रेच भयो भन्ने कुरामा डिपेन्ड भएन है। जति स्ट्रेच गरे पनि है त्यसको एम्प्लिच्युडमा डिपेन्ड भएन भन्नको मतलब है, त्यसको केमा डिपेन्ड भएन, एम्प्लिच्युडमा डिपेन्ड भएन। एम्प्लिच्युड भनेको मेन पोजिसनबाट चाहिँ कति स्ट्रेच गरेर त्यहाँबाट चाहिँ लिभ गरेको छ है, मेन पोजिसन र एक्सट्रिम पोजिसनको डिस्टेन्स है। हाम्रो चाहिँ यो मेन पोजिसन भयो, त्यस्तै हाम्रो यहाँ अर्को एक्सट्रिम पोजिसन हुन्छ है, यहाँनिर भयो, यहाँ तलतिर बनाऊ, यो हाम्रो एक्सट्रिम पोजिसन कम्प्रेसन, कम्प्रेस भएर भएको बेला यो मेन पोजिसन, यो चाहिँ हाम्रो फेरि एक्सट्रिम पोजिसन स्ट्रेच भएको बेलामा। ठिक छ, ठिक छ है। भनेपछि हाम्रो डिस्प्लेसमेन्ट भनेको, एम्प्लिच्युड भनेको यो म्याक्सिमम् डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन, भनेको मेन पोजिसनदेखि एक्सट्रिम पोजिसनको डिस्टेन्स है। यसमा चाहिँ डिपेन्ड गरेन, एम्प्लिच्युडमा हाम्रो के भएन, डिपेन्ड गरेन है। के डिपेन्ड गरेन, टाइम पिरियड है। त्यो चाहिँ मैले सिम्पल पेन्डुलममा पनि मैले भनेको थिएँ है, सिम्पल पेन्डुलमको अर्को भिडियो छ, त्यसमा चाहिँ मैले राम्रोसित एक्सप्लेन गरेछु है, किन हुँदैन भनेर है। टाइम पिरियड चाहिँ जति भन्नाले यो हाम्रो बडी चाहिँ धेरै टाढासम्म जान्छ नि त होइन, एक्सटेन्स, यो अर्को एक्सट्रिम पोजिसन, यो एक्सट्रिम पोजिसन, यसरी गएर यति डिस्टेन्स कभर गरेर फेरि यति डिस्टेन्स आउनको लागि है के लाग्ने भयो, टाइम लाग्ने भयो कि लाएन है। अब नजिकै भयो भने के हुन्छ है,
थोरै डिस्टेन्स जान्छ, थोरै डिस्टेन्स आउँछ, भनेपछि थोरै टाइम लाग्नु पर्ने हो, तर त्यस्तो हुँदैन। त्यसको एक्सप्लेनेसन मैले सिम्पल पेन्डुलमको सेकेन्ड वाला भिडियोमा चाहिँ मैले गरेको छु है, यो मैले यहाँ गर्दिनँ। ठिक छ, भनेपछि हाम्रो दुईवटा कुरामा मात्रै डिपेन्ड गर्यो, मासमा डाइरेक्टली प्रोपोर्सनल, मास धेरै छ भने हाम्रो बढी टाइम लाग्ने भयो टाइम पिरियड ओसिलेट हुनलाई, एउटा कम्प्लिट ओसिलेसन हान्नलाई है। र हाम्रो चाहिँ के भनेछ, के भनेको चाहिँ स्प्रिङ कन्सट्यान्ट हो है, स्प्रिङ कन्सट्यान्ट के भनेको के हो, स्प्रिङ कन्सट्यान्ट हो। ठिक छ, स्प्रिङ कन्सट्यान्ट, स्प्रिङ कन्सट्यान्ट भनेको के हो त, फोर्स बाई डिस्प्लेसमेन्टको रेसियो हो है। फोर्स बाई, फोर्स इजकल टु के छ, केएक्स छ नि माइनस केएक्स, फोर्स बाई के एक्सको के हो, रेसियो हो है। र यसले के मेजर गर्छ, फोर्स कति गुणाले मल्टिप्लाई हुन्छ है। जस्तै मैले चाहिँ डिस्प्लेसमेन्ट वान राखेँ भने है फोर्स चाहिँ कति लाग्दो रहेछ, वान एक मिटर यसरी ताने भने मेन पोजिसनबाट स्प्रिङको अनस्ट्रेस्ड नतन्केको पोजिसनबाट मैले तन्काएर एक मिटर तन्काएँ भने कति फोर्स लाउँछु, त्यो भनेको हाम्रो के हो, के हो है। त्यसमा के हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ, त्यो जति धेरै हुन्छ स्प्रिङ कन्सट्यान्ट त्यति नै हाम्रो टाइम पिरियड के हुन्छ, कम हुन्छ है। त्यो थोरै भयो भने टाइम पिरियड धेरै हुन्छ, इन्भर्सली प्रोपोर्सनल छ है। ल,